चरीकोटे माइलो। यस्ता हुतियारा गुर्बे सापले त गर्वमै तुइएको भए आनन्दै हुन्थ्यो। उसको बाबुले प्राय जसो दिनहुँ यस्तै कटु शब्दहरूले सरापिरहेको हुन्थ्यो। 2 वर्षसम्म अविरल रूपमा यसरी नै बर्सिरहने बाबुको बोली सुन्न र सहन नसक्ने स्थितिमा पुगेपछि लाचार भएर ऊ केही वर्ष अघि यो ठुलो सहरमा भौतारिएर आइपुगेको हो। सहर पसेको 15 दिनसम्म अटेस मटेस भएर ठडिएका धेरै घरहरू चहार्दा पनि उसले पेटको लागि बाँच्नलाई नभई नहुने औषधि जुटाउन सकेको थिएन। कुकुरदेखि होसियार लेखेका ढोका खोल्दै फेरि तत्कालै बन्द गर्नुपर्दा ऊ ज्यादै निराश भएको थियो। सहरको मध्यभागमा रहेको बदम खोस्टे चौरमा पुरा रात मुटु कमाएर कक्रिनु पर्दा उसका हात र खुट्टाहरू सुन्निएका थिए। रगत सुकेर उसको अनुहार पहेँलो भइसकेको थियो। सहर पसेको 16औं बिहान आफ्ना गाउँले साथीहरूलाई ठेला गाडा ठेलिरहेको देख्दा उसलाई साक्षात् ईश्वरको दर्शन पाए झैं महसुस भएको थियो। उसको दयनीय अवस्था देख्दा गाउँका साथीहरूको मन पग्लेपछि नै उसलाई आफ्ना दलमा सामेल गराएर गाउँले साथीहरूले आफू सरह ठेलागाडी जीवनमा प्रवेश गराएका थिए। नयाँ घर बनाउँदै गर्ने कार्यालय प्रमुखदेखि विदेशी साहु साधारण कर्मचारी लगायत डेरा सर्ने शिक्षक र विद्यार्थीहरूसम्मका सामान ढुवानी गर्ने उसको ठेला अरूको भन्दा सस्तो मानिन्थ्यो। साथीहरूले माइला भनेकाले चिने जानेका साउजी र घरपतिले उसलाई चरीकोटे माइलो भनेर बोलाउने गरेका छन्। माइला भन्दा मुसुक्क हाँसेर जवाफ फर्काउने उसको बानी यो सहर पस्नुभन्दा अघिदेखिकै हो। साँझ ठेलावालाहरूको कोठामा गफगाफ चलिरहेको हुन्छ। त्यसको त अलि ज्यादा कमाएको दिन पारा त्यही हो। खानु नखानु खाएर अरूलाई समेत गाली गर्न पछि पर्दैन। अब हेर्दै जा, राति कतिखेर लर्खराउँदै आइपुग्ने हो, पैसा जति भूत लाग्ने पानीमा सुहा पारेर। त्यसै उसलाई पुराना साथीहरूले मन नपराएका हुन् र? उता उसको घरमा चाहिँ माइलालाई सखाप पार्ने गोरे र मुसे हुन् भन्दा रहेछन्। गाउँमा पोहोर बिहे गरेकी उसकी सौतेनी आमा त झन् कम मापाकी छैन। अनुहार हेर्दै रिस उठ्दो परेको छ। मुसे अझै कुरा काटिरहेको हुन्छ। उसकी आफ्नी आमा भने भो पुग्यो नभुन्जेलसम्म जाँड थपेको थपे गर्थिन्। साँच्चै गोरे राम्रो मान्छेहरू छोटो आयु लिएर आउँदा रहेछन् यस लोकमा। दिनभरिको कमाइलाई बेलुका दोहोऱ्याउँदै 2-2 पटक गनेर आफ्नो पुरानो र मैलो स्टकोटको खल्तीमा राखेर सिरान मुनि घोसारेपछि मुसे र गोरे केही दिन अघि किनेको आधुनिक कोक शास्त्रको किताब निकालेर भित्र रहेका अश्लील र नग्न चित्रका पानाहरू आफ्नो इच्छाअनुसार पल्टाउँदै गर्दा बीचबीचमा निकै हाँसेका हुन्छन्। बाबुचाको रक्सी पसलबाट आएको भिडभाडको कोलाहल अझसम्म रोकिएको हुँदैन। भारी बोक्ने कामदार, भरियाहरू, तल्ला स्तरका कर्मचारीहरू, रामेछाप, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली र धादिङका ठेलावालाहरूले रक्सीको नसासँग रन्किएर आफ्ना तिता कुरा उकलेका रवाफिला ध्वनिहरू रक्सी पसलको कोलाहलको क्रमसँगै बिलाइरहेका हुन्छन्। बिहान निकै छिप्पिसकेपछि आँखा मिच्दै उठेको माइलाले एक मग पानी सिनित्तै पार्छ। गोरे र मुसे बिहानै ठेला लिएर बाहिरिसकेका हुन्छन्। भोकले निकै सताएकोले ऊ नजिकैको चिया पसलमा पस्छ। 1 पाउन्ड पाउरोटीको पुरै भाग खत्तम गर्न अर्को प्याला चिया पुनः मगाउँदा एकपटक झस्केको पसले साउ उसलाई निकै बेरसम्म हेरिरहन्छ। आज उसलाई आफ्नो कोठाको वातावरण सधैँभन्दा अनौठो लाग्छ। एक्लो कोठाको उराट लाग्दो परिवेशलाई उज्यालो पार्न ऊ केही क्षण बाँसुरी फुक्छ। बाँसुरी फुक्न छोडेर गीत गाउन थाल्छ। गाउँले भाकाका ती गीतहरूलाई मातृवियोगको समयमा ऊ आफैले रचेको थियो। हिजोको रक्सी जात्राले निद्रा नपुगेर ओछ्यानमा पल्टिनै लागेको माइलाको कानमा छेउकै घरबाट आएका खिरिला र चर्का आवाजहरू ठोक्किन्छन्। प्राय जसो दिनभरि बाहिर नै बिताउने माइलाले यसअघि यस्ता आवाजहरू कहिले सुनेको थिएन। आफू बस्ने अँध्यारो र पुरानो कोठाबाट सिधै अगाडि बार्दलीमा जमेको त्यो महिला वार्तालाप ऊ बन्द कोठाको सानो झ्यालबाट चियाएर हेर्छ। गफमा सहभागी हुने उसैको घर साहुनी र छिमेकी घरकी कला हाकिमनीलाई ऊ स्पष्टै चिन्दछ। 1 घण्टासम्म उनीहरूका गफ सुन चाँदी, साडी र चोलीका हुन्छन्। अरू थपिएको आधा घण्टामा उनीहरू आफ्नै श्रीमानका बानी, बेहोरा र व्यवहारका सम्बन्धमा प्रकाश पार्छन्। झन्डै 20 मिनट अरू लम्बिएका ती कुराहरू धन, सम्पत्ति र घर घडेरीमा गएर अडिन्छन्। गफका क्रममा ईश्वरी बजै अझै आफ्नो तितो यथार्थ पुग्दै हुन्छन्। खै आफू त कस्ता चाहिँ कर्म फुटेका श्रीमानसँग परिछु भन्नु मात्रै हाकिम। पोहोर 1 वर्षसम्म हाकिम भएर वैदेशिक हुलाकको कार्यभार सम्हाल्दा समेत 5 पैसा बाहिरी आम्दानी निकालेका होइनन्। सुन्छु आजभोलिका हाकिमलाई त भागबण्डामा निकै रकम हात पर्छ रे। पैसाकै मामलामा कतिचोटि धारे हातले सरापे।
छोराछोरीको भविष्य सम्झाएँ, जुग जमानाको जिउँदो र आधुनिक पाठ पढाएँ। धेरैका जल्दा बल्दा र उज्याला उदाहरणहरू दिए, तर कर्ममा नभएपछि के गर्नु कला बहिनी? आफ्नो त भाग्यै उस्तो। प्रत्युत्तरमा कला हाकिमले भन्दै हुन्छन्, यो मालपोत विभागमा सरुवा भएदेखि जोनीका ड्याडी निकै मोटाइस्या छ, रातो पिरो हिस्या छ, पुराना लुगाहरू सबै ठिक हुन छोडेका छन्। उनका कुरा सुनेर ईश्वरी बजै आफ्ना ख्याउटे पतिलाई सम्झँदै अनुहार बिगारिरहेकी हुन्छन्। प्रत्येक सुनाइमा उनका निधारका रेखा खुम्चिरहेका हुन्छन्। उनको मनस्थिति बिग्रिरहेको हुन्छ। कला हाकिमले त्यहाँबाट उठेर हेरिसक्दा पनि ईश्वरी बजैको अनुहारमा कुनै परिवर्तन आएको हुँदैन। प्रसन्नता हराएको उनको मन हुडुलिएको, पिरोलिएको र भित्रभित्रै बिथोलिएको स्पष्टै थाहा हुन्थ्यो। वार्तालापको समाप्तिपछि माइलो हिजोकै रक्सी पसलतिर लाग्छ। रातको चकमन्न तलाई छिर्दै बाहिर कुकुरहरू भुकिरहेका हुन्छन्। रक्सी पसलबाट लर्खराउँदै हुन्डरिएर आफ्नो कोठामा पुगेको माइलो गुडुल्किएर मस्त निदाइरहेका आफ्ना साथीहरूमाथि टिटलाग्दो नजर बर्साउँछ। उनीहरूको रहरलाग्दो मित्रताले आफ्नो बाल्यकालको झझल्कोले उसलाई समाउँछ। जहाँ स्वच्छन्द हाँसो हाँसेर उसका सबै सहधर्मी साथीहरूले चरिकोटको घर आँगन उज्यालो पारेका थिए, तीमध्ये कोही पनि अहिले चरिकोटको गाउँमा थिएनन्। साइलो घरतिर सुनाखानीको सुनारले धेरै पहिले नै मुगलान पसेर धेरै सम्पत्ति जोडिसकेका छन्। पश्चातापको लामो सास फेरेर ऊ छट्टो गोतामे र रिकुटे सार्कीलाई सम्झिन्छ, जसका फकाइहरूलाई उसका अरू साथीहरू सरह उसले स्वीकार नगरेर गाउँमै बस्ने गहिरो इच्छा प्रकट गरेथ्यो। तर गाउँलाई भने धेरै वर्षसम्म अनिकाल र खडेरीले सताउन छोडेको थिएन। ऊ सोच्दै जान्छ, आखिर उनीहरू अर्काको भारी बोकेर, अर्काको भइदिएर आफ्नो इज्जतमा धक्का पुग्ने र त्यत्रो बिग्रिहाल्ने कुरा नै के पो रहेछ र? उनीहरू सरह मैले पनि यस स्वदेशी सहरमा आफ्नो परिश्रम बेचेर ज्यादा जसो विदेशीहरूकै भारी बोक्ने गरेको छु। विदेशी साउकै ठेला ज्यालादारीमा लिएर दिनभर ठेल्ने गरेको छु। अस्ति मोटर चल्ने पक्का बाटोमा ठेलागाडा हिँडाएको न्युमा प्रहरीले समातेर ठेलागाडासहित हामी तीनैजनालाई चौकीमा पुर्याएर 2 रातसम्म चिसो भुइँमा कत्र्याएर भयभरको शास्ति दिँदा हाकिम भनाउँदा हाम्रा घरको साउ केही जोर चलेको थिएन। अन्त्यमा महावीर मारवाडीले नै हामीलाई त्यस नर्कबाट छुटाएको थियो। अड्डा अदालतका सरकारी कामहरूमा महावीर मारवाडी जस्ताको आजभोलि निकै हैकम चल्ने गरेको कुरा जो कहिल्यै पनि थाहा छ। ऊ अझ गहिरिएर सोच्दै जान्छ। रामे मलाया गएर पहिलो पटक छुट्टीमा घर आउँदा रामे भन्न छोडेर रामबहादुर भन्नेहरू आजभोलि उसलाई रामबाबु भन्न थालेका छन्। कट्टेल काइलो कलकत्ताको कालीघाट कोइला कम्पनीका कालीचरण क्यासियरको कार कुदाउने काम गर्दैछ रे। उसले त स्वर्गीय आमाको सम्झनामा आफ्ना आमा बाबुले बनाएको कच्चा चौतारो भत्काएर हेर्दै बसु लाग्ने पक्की चौतारो बनाएको छ रे। सौतेनी आमालाई समेत कलकत्ते सारी र बनारसी दुसल्ला ल्याइदिएको कुरा मुसे दोहोऱ्याइ भन्थ्यो। मलाया भनेको त झन् पैसाको रुखै फल्ने मुगलान अरे। मलेसियाको राजाको भान्से भएपछि किन नहालोस् रामेले च्यादर आफ्नो घरमा, मुसे भन्थ्यो। ऊ अर्को पटक मलायाबाट आएपछि पञ्चप्रधानको चुनाव लड्ने भएको छ अरे। चरिकोटे माइलाको मनमा पैसाले बढाउँदै लगेको साम्राज्य चिथोर्न आउँछ। पैसाले मानिसमा ल्याएको फोटो उसलाई कता कता नमिठो लागेर आउँछ। बिहान ईश्वरी बजैले भनेका सम्पूर्ण कुराहरू ऊ पुनः सम्झिन्छ। अस्ति बेलुका डेरा सर्ने कन्या क्याम्पसका गुरुले आफ्नो वेतनले परिवार पाल्न नसकिने गुनासो आफ्ना साथीसँग कसरी गर्दै थिए त्यो पनि सम्झन्छ। पहिला पहिला इमानमा चल्ने चरिकोट गाउँलाई आजभोलि पैसाले नै इज्जत बढाउन र महत्त्व पाउन थालेको गाउँको परिवेश पनि सम्झन्छ। माइलालाई निकै अबेरसम्म निद्रा परेको छैन। उसको मस्तिष्कभरि के बिराए झैँ लागिरहेछ, के नपुगे झैँ लागिरहेछ र भाउन्न छुटेर आइरहेछ। आमाको स्वर्गवास हुनु अघिसम्म नुन र तेल समय समयमा आर्थिक सहयोग चलाउँदै आए पनि आमाको बर्खान्तपछि घरतिर पठाउने सहयोग एक किसिमले पूर्णतया बन्द गरेकाले बाबुका प्रशस्तहरू कसै मार्फत लेखाइएका हाते चिठ्ठीहरू आउँछन्, मौखिक खबर र धम्कीहरू बज्रिन्छन्, तर ऊ अटेरी नै भएर बसिरहेको छ। एकाएक उसको मस्तिष्कमा उसकी ठुली बहिनीको अनुहार आउँछ। पैसाको अभावले बिहा हुन नसकेकी बहिनीले आफ्नो भाग्यको कारण दर्शाउँदै आफ्नै गालामा भएको खत देखाएर नमिठो मानेर एकताका भनेथी, दाजु म नराम्री छु नि, म बिहे गर्दिनँ ल, म घरमै बसेर बा आमाको स्याहार गर्छु है। गाढा रूपले व्यङ्ग्य भरिएका ती शब्दहरूले उसलाई डाको छोडेर रुन मन लागेथ्यो। उसका आँखाभरि डम्मा आँसु भरिएथे। मन अमिलो भएर मुटु
विपत्ति पोले थियो ऊ अझै बहिनीमै रुमल लिइरहेको हुन्छ। ठुली आज चरीकोटकै गाउँमा बुढी कन्या भएर बसेकी छे। मेलापातको ऐँचो पैँचो सकेर काम नभएको फुर्सदमा कति गाउँले आइमाईहरू आजभोलि उसैको कुरा काटेर दिन कटाउँदा हुन्। अर्काको नराम्रो र नमिठो कुराहरूको खेती गर्ने चलन पनि गाउँमा प्रशस्त हुने गर्दछ। सोचाइका प्रत्येक पल माइलालाई अहिले ज्यादै नरमाइला लाग्छन्। आफू जीवनभर चरीकोटे माइलो भन्दा माथि उठ्न नसक्ने यथार्थले उसका नौनाडी गलेर आउँछन्। स्वर्गवासी आमाको नाउँमा बनिने पक्के चौतारो पनि उसको क्षमताभन्दा बाहिरको कुरा हुन्छ। सोच्दा सोच्दै उसलाई भित्रैदेखि खरो भएर आउँछ। ऊ आफूलाई थाम्न सक्दैन र आफूलाई ओछ्यानमा डङरङ पल्टाउँछ। केही क्षणमै उसको मुखबाट आएको रक्सीको गाढा गन्ध चकमन रात सकै निसासिएर पातलिन्छ। सपनामा माइलो चरीकोट गाउँ नजिकैको बरबोटे चौतारीमा पुग्छ, जसको छेउमा उसले आफ्ना रहर लाग्दा गोठाले दिनहरू बिताएको थियो। चौतारीमा ऊ पुरानै बाल सखीलाई भेट्छ। रहर लाग्दो यौवन बोकेकी अविवाहित माकुरीसँग ऊ अहिलेसम्मका दुःख सुखका कुराहरू हालेर आफ्नो सम्पूर्ण पीर र व्यथा पोख्छ। घर जमका कुरा उठाएर माकुरीसँग बिहेको प्रस्ताव पनि राख्छ। आफ्नो सम्पूर्ण कुराको स्वीकृतिपछि ऊ गम्लङ अङ्गालो हाल्छ। चरीकोटको कठोर छातीलाई चिरेर चौतारोभन्दा निकै परबाट सुसाउँदै बगिरहेको तामाकोसी उनीहरूकै प्रेमलाप हेरेर स्वयं छचल्किँदै उत्ताउलिँदै र वैँसको मादकता पोख्दै माइलाको सपना जस्तै अनन्ततिर उर्लिरहेको हुन्छ। धन्यवाद।